Hello guys and welcome to the Ranjan Sahab Blogs. Finally, tapai haru malai herna saknuhuncha ki ma ekdamai taiyar sahar bhayalako chu. Ani tapai haruko manma euta question hola, taiyar sahar bhayera ghar ma ke garirachu. Ko life ko jun work sar huncha, aafno hisab ma huncha. Manche haru taiyar sahar bhayera bahira janchan work garna ko lagi. Ma taiyar sahar bhayera aafnai yo room ma basera ma kaam garirachu, work garirachu. Yo euta online kaam ho, YouTube wala kaam ho, YouTube related kaam ho. Taiyar hunu ki euta psychological artha ke huncha bhane ni normally aafno ghar ma aafno ghar ko kapda laera kaam garchu bhane euta al टाइपको लाग्छ र हामी राम्रोसँग काम गर्न सक्दैनौँ. गएर मैले एउटा अफिसियल गेटअप हालेर एकदमै नुहाइ धुवाएर फ्रेस भएर जसरी मान्छे अफिसमा बसेर काम गर्छ त्यसरी आफ्नो कोठामा बसेर यसलाई अफिस बनाएर म यहाँ काम गरिरहेको छु युट्युबको. एज म अहिले यहाँ बसेर आफ्नो सर्ट्स भिडियोहरू बनाइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ पछाडिको युजिङ वाल हेरिरहनु भएको छ. बसेर म आफ्नो सर्ट्स भिडियोहरू बनाइरहेको थिएँ. यो मेरो कलेजको किताबहरू छ, मेरो एक्जाम पनि आइरहेको छ. सो म स्टडी प्लस युट्युब दुवै अहिले रेगुलरली प्यारलली लिएर म अहिले जाँदैछु. म तपाईँहरूलाई भनिदिन्छु कि तपाईँहरू जुन मेरो सर्ट्स भिडियोहरू हेर्नुहुन्छ यसरी नै हेर्नुहुन्छ. जसरी म यहाँ बसिसकेँ, हातमा मेरो क्यामरा छ, अनि जसरी अब मलाई कुनै सर्ट भिडियो बनाउनुहुन्छ त म हजुरहरूको अगाडि म यसरी बोल्छु. हेलो गाइज, साउथ एसियन कन्ट्रीहरूमध्ये नेपाल एउटा त्यस्तो ल्यान्डलक कन्ट्री हो जहाँ विश्वकै सबैभन्दा अग्लो हिमाल यानि माउन्ट एभरेस्ट, जसको हाइट 8848 मिटर छ, त्यसको माउन्ट एभरेस्टको नाम. मैले कहीँ यसरी नै म सर्ट भिडियोहरू बनाउँदा बनाउँदा बिचमा अड्किन्छ, सुमा यसरी हुन्छ र फाइनली एकदेखि दुई टेकमा म आफ्नो भिडियोहरू सर्ट भिडियोहरू म बनाइहाल्छु. सुरु सुरुमा सबै मान्छेलाई गाह्रो हुन्छ सर्ट भिडियो बनाउँदाखेरि, चुटिङमा हामी बोल्न सकिरहँदैनौँ, बिचमा गएर जुन लाइन बोल्नुपर्ने हुन्छ त्यो डिसब्यालेन्स हुन्छ, अथवा बिचमा रुकिन्छ, अथवा बिचमा हामी हाँसिदिन्छौँ, साथीभाइहरू कहीँ हुन्छ भने हामी स्माइल गरिदिन्छौँ. यसरी नै हामी भिडियोजहरू बनाइरहन्छौँ. आइज मैले हजुरहरूलाई हेराएँ कि म आफ्नो सर्ट्स भिडियोहरू म कसरी बनाउँछु, कहाँ बसेर बनाउँछु, किन म तयार भएर म बनाउँछु, यसको रिजनहरू मैले हजुरहरूलाई बताउँ. यसको एउटा एकदमै साइन्टिफिक रिजन छ, तपाईँहरू गुगलमा नेटमा गएर यसको बारेमा सर्च गर्नुहुन्छ भने. घरमा तपाईँ यदि आफ्नै घरेलु क्लोथ्सहरू लगाएर बस्नुहुन्छ भने यो एउटा अल्छी टाइपको लागिरहन्छ, लाग्छ कि म छुट्टीमा बसिरहेछु, केही काम छैन, थाहा हुन्छ कि मलाई काम गर्नुपर्नेछ, तर भित्रबाट एउटा त्यो हिसाबको इनर्जी एउटा आइरहँदैन. जब तपाईँ एउटा अफिसको ड्रेस लगाएर बस्नुहुन्छ, एउटा नयाँ क्लोथ्स आएर कपालमा तेल लगाएर बस्नुहुन्छ, गर्ने एउटा वर्कलाई एउटा इम्पोर्टेन्स दिएर काम गर्नुहुन्छ भने सानो सानो काम हुँदै जान्छ. एउटा अफिसियल रूपमा एउटा सानो इन्ट्रोडक्सन थियो कि म आफ्नो भिडियोजहरू के कसरी बनाउँछु. यसले म्याक्सिमम मान्छेहरू मोटिभेट हुन्छन् कि काम गर्नको लागि हामीले घर बाहिर कुनै अफिसमा गएर मात्रै काम गर्नुपर्ने हुन्छ, त्यस्तो होइन. हामी हरेक ठाउँलाई आफ्नो घरलाई आफ्नो कोठालाई नै एउटा अफिसियल वेमा बनाएर त्यहाँ बसेर आरामले काम गर्न सक्छु. भगवद् गीतामा एउटा के कुरा छ, किनको लागि मान्छेलाई कर्म गर्नुपर्छ. सो जो कोही स्टुडेन्ट हुन्छ, कोही जब गरिरहन्छ, कसैको बिजनेस हुन्छ, कोही मेकानिक्सहरू हुन्छ, कोही ड्राइभर हुन्छ, मान्छे यो दुनियाँमा केही न केही काम गरिरहेछ, त्यही त्यसको जीवन हो. कामै जीवनको अर्को नाम हो गाइस. सो अर्को यो भिडियोलाई म यही एन्ड गर्छु, केही नयाँ कुरा हजुरहरूलाई लिएर आउँछु जसले तपाईँहरू एकदमै मोटिभेट हुनुहुन्छ. देन टिल देन बाई, सी यु एन्ड लभ यु.